सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई आज हामी नव मणिमुकुन्द कपुरुष भलिबल प्रतियोगिताको समापन कार्यक्रममा छौँ र समापन भइसकेको छ कार्यक्रम चाहिँ र यहाँको नव मणिमुकुन्द कप चाहिँ आर्मी क्लबले हात पारिसकेको छ र आज हाम्रो समक्ष हुनुहुन्छ हाम्रो कोच जगत सर स्वागत छ हजुरलाई सर धन्यवाद हजुर हजुरहरूको समय पछिको समय पश्चात तपाईँहरूलाई एउटा जितको ट्रफी उचाल्दै गरेको देख्दाखेरि एकदमै खुसी पनि छौँ हामीहरू दर्शकमा हाम्रो पनि धेरै खुसी हुनुहुन्छ हजुरलाई कति खुसी लागिरहेको छ हजुर लगभग तिन चारवटा टुर्नामेन्ट पछिको जित्दाखेरि एकदम खुसी लागेको छ यो अब यो म मात्र होइन कि पुरै सिङ्गो टिम र हाम्रो अफिस पुरा त्रिभुवन आर्मी क्लब नै सबै खुसी छ दुई तिन चारवटा टुर्नामेन्ट पछि जित्दा सबै खेलाडीदेखि लिएर अफिस सबै हामी पनि एकदम खुसी छौँ विगतका केही टुर्नामेन्टहरूमा हार बिहोर्दै गर्दाखेरि हिजोको दिनमा के थिएन र आजको दिनमा के छ त्यसरी आज चाहिँ तपाईँहरूले यसरी कप हासिल गर्न सफल हुनुभएको छ केही कमी कमजोरी अथवा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् न आज के थियो र पहिला के छुटेको थियो होइन अहिलेको यस्तो कमजोरी भन्दा पनि अहिलेको चारवटा टिम भनेको उस्तै उस्तै टिम होइन नेपाल पुलिस नेपाली बिएफ क्लब गण्डकी त्रिभुवन आर्मी क्लब भनेको उस्तै उस्तै एउटै लेभलको टिम हो जसले लास्टमा अलिकति दिमाग लगाएर अलिकति ऊ हुने बित्तिकै च्याम्पियन हुने हो होइन सबै अहिलेको स्थिति हेर्दाखेरि कुनै पनि टिम धेरै माथि तल छैन जसले लास्टमा दिमाग गऱ्यो त्यसले जित्ने हो सबै त्यही छ त्यही भएर हामीले पनि अरू टुर्नामेन्टहरूमा नजिते पनि तर टफ गेम चाहिँ टफै भएर हाऱ्यो होइन हाम्रो केही लास्ट मिस्टेकहरू भएर हार्न पुग्यो हामीले तर यहाँ हामीले सक्सेस भयो जित्यो अब हामीले त्रिभुवन आर्मी क्लबलाई यसरी नै ट्रफी उचाल्दै गरेको देख्न पाउनेछौँ भन्ने आशा पनि छ यसको बारेमा तपाईँ केही भन्न चाहनुहुन्छ हजुर अवश्य पनि म सबैलाई हाम्रो शुभचिन्तक दर्शक ल अब आउने टुर्नामेन्टहरूमा पनि हामी सधैँ उपाधि उचाल्नेछौँ भन्ने आशा गर्नुहोस् आज बेस्ट कोचको उपाधि पनि हजुरले प्राप्त गर्नुभयो कस्तो लागिरहेको छ एकदम खुसी छु म सबै पछिको एउटा मुहारमा तपाईँहरूको हाँसो देखिन पाएका छौँ हामीहरूले पनि र दर्शक महानुभावहरूले सधैँभरि यो मुहारमा हाँसो देख्न पाऊँ र यस्तै गरी उत्कृष्ट खेल खेलाउनु होला र टिमलाई आफ्नो टिमलाई चाहिँ म्यानेजमेन्ट गरेर लग्नु होला एकदमै राम्रोसँग खेलाउनु भएको छ अझै पनि आगामी दिनमा शुभकामना छ हजुरहरूलाई र आगामी दिनहरूमा पनि ट्रफी अथवा विजेता हुने गरी चाहिँ खेल देखाउनु होला उत्कृष्ट खेल देखाउनु होला हजुरलाई धेरै धेरै बधाई पनि छ आगामी दिनको शुभकामना पनि छ हस् धन्यवाद हजुर समय दिनुभयो धन्यवाद सर धन्यवाद